लास्ट क्लासमा हामीले क्वालिटी एन्ड इट्स डाइमेन्सनको बारेमा हामीले डिस्कस गरेको थियौँ भने आज हामी कुरा गर्न गइरहेछौँ सम फन्डामेन्टल फ्याक्टर्स द्याट एफेक्टिङ क्वालिटी अफ प्रोडक्ट or service. Today we are let's discuss about fundamental क्वालिटी। अहिले हामी म्यानेजिङ क्वालिटीमा छौँ। म्यानेजिङ क्वालिटी कन्टिन्यू गर्दै हजुर फन्डामेन्टल फ्याक्टर्स एफेक्टिङ क्वालिटी अफ विच क्वालिटी अफ प्रोडक्ट और क्वालिटी अफ सर्भिस क्वालिटी और प्रोडक्ट क्वालिटी। वाट आर द फन्डामेन्टल फ्याक्टर्स? अब यो फन्डामेन्टल फ्याक्टर्सको कुरा गर्नुपर्दा त्यो फ्याक्टर्सहरू कुन कुन हुन्छ त? फ्याक्टरहरू कुन कुन छन् फन्डामेन्टल फ्याक्टर्स? त यसो सोच्नुहोस् त, यो क्वालिटीलाई एफेक्टिङ भनेको क्वालिटीलाई इन्हान्स गर्न सक्ने त्यस्ता फ्याक्टर कुन कुन हुन् जसको इम्प्रुभमेन्टले गर्दा क्वालिटी इन्हान्स भइदिने, जसको डिफिसियन्सी स्कार्सले गर्दा क्वालिटी डिग्रेड भइदिने, क्वालिटीको डिग्री, क्वालिटीको जुन इन्हान्स हुने डिग्री छ रिड्युस होइदिने, त्यो कुराहरू कुन कुन फ्याक्टर हुन्छ त भन्ने कुरो हामीले आज पढ्न गइरहेछौँ। त्यहाँ विभिन्न बुकहरूमा दिएको छ 9M। यो फन्डामेन्टल फ्याक्टर सम्झिनलाई 9M भन्ने सम्झिनुपर्छ। 9Mबाट सुरु भएको वर्ड। जस्तै 9वटा फ्याक्टर्स फन्डामेन्टल फ्याक्टरको बारेमा डिस्क्राइब गर्छु। हुन त धेरै फ्याक्टर छन्, त्योमध्ये फन्डामेन्टल फ्याक्टर भनेर 9वटा फ्याक्टर भनेर लेखिएको हुन्छ। अब यसो आफैले पनि हामीले यो 9वटा फ्याक्टर घोक्नै पर्छ भन्ने छैन, लजिकबाट पनि भन्न सक्छु। यो क्वालिटी, सर्भिस क्वालिटी होस् अथवा प्रोडक्ट क्वालिटी, त्यसको इन्हान्स गर्ने एउटा महत्त्वपूर्ण फ्याक्टर के होला त? तपाईँको फ्याक्टर अब एउटा छुट्टै कुरा म भन्छु। 20-25 वर्ष पहिले नोकियाको मोबाइलले कन्ज्युमर्स अथवा मार्केटलाई सेटिस्फाई गरिरहेको थियो, फुलफिल गरिरहेको थियो। त्यति बेलाको डिमान्डलाई, त्यति बेलाको एक्सपेक्टेसनलाई, है, त्यति बेलाको निडलाई फुलफिल गरिरहेको थियो नोकियाको एउटा मोबाइल फोनले। त्यति बेला क्वालिटी प्रोडक्ट मोबाइल थियो, क्वालिटी मोबाइल थियो। अब त्यही प्रोडक्ट अहिले आएर त्यही नोकिया कम्पनीको मोबाइलको बारेमा भन्नुपर्दा के त्यो क्वालिटी प्रोडक्ट हो, क्वालिटी मोबाइल हो त अब भन्न सक्छौँ? होइन नि। अब त्यो अहिलेको परिवेशमा त्यसलाई क्वालिटी भन्न सक्दैनौँ, मिल्दैन। यस्तो किन? त एउटा कुरा हेर्नुहोस्, हाम्रो भनेको एज अ कस्टमर, एज अ कन्ज्युमर, हाम्रो निड, एक्सपेक्टेसन, वान्ट कन्टिन्युसली चेन्ज भइरहेको हुन्छ, डाइनामिकली चेन्ज हुन्छ, समय सापेक्ष चेन्ज भइरहेको हुन्छ, हो कि नि? त समय सापेक्ष चेन्ज भइरहेछ। कुन हिसाबले चेन्ज भइरहेछ हेर्नुहोस् त। यसो हामीले ध्यान दिएर सोच्यो भने कुन हिसाबले चेन्ज भइरहेछ? टेक्नोलोजीको एडभान्समेन्टले गर्दा त्यो हाम्रो डिमान्ड रेगुलरली चेन्ज भइरहेको हुन्छ। सर्भिसको डिमान्ड, सर्भिसको फ्यासिलिटीको डिमान्ड अथवा सर्भिसको फ्यासिलिटीको डिमान्ड, प्रोडक्टमा हुने फिचर्सको डिमान्ड हामीले के छ भन्दाखेरि कन्टिन्युसली हामीलाई बढिरहेछ। त्यो रिक्वायरमेन्ट बढिरहेछ, कन्ज्युमर्सको रिक्वायरमेन्ट बढिरहेछ। केले गर्दा? एडभान्समेन्ट अफ टेक्नोलोजीले गर्दा यसरी इन्क्रिज भइरहेछ, डाइनामिकली चेन्ज भइरहेछ, इन्हान्स भइरहेछ कन्ज्युमरको वान्ट्स, निड्स। अब प्रोडक्ट र सर्भिस क्वालिटी, हामीले क्वालिटीको डेफिनिसनमै पढ्यौँ। प्रोडक्ट र सर्भिस क्वालिटी भन्छौँ। क्वालिटी भन्दाखेरि के? प्रोडक्टको कन्ज्युमरको एक्सपेक्टेसन, कन्ज्युमरको निडलाई फुलफिल गर्ने सर्भिस, कन्ज्युमरको निडलाई, एक्सपेक्टेसनलाई फुलफिल गर्ने प्रोडक्ट, क्वालिटी सर्भिस भन्छौँ, हो कि नि? त
अब त्यही भएर सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि यो प्रोडक्टको क्वालिटी हेर्नको लागि भन्नुहोस् त के कुन फ्याक्टर हो भन्न सक्नुहुन्छ अब? इम्पोर्टेन्ट फ्याक्टर भयो के त? मार्केट। मार्केट भन्नुको अर्थ यहाँनिर पहिलो एम भयो एम मार्केट। मार्केट भन्नुको अर्थ कस्टमर्सको एक्सपेक्टेसन, निड। यो मार्केट हो। केको लागि? त्यो प्रोडक्टको लागि, त्यो सर्भिसको लागि। हो कि नहीं? कन्ज्युमर भयो मार्केट। त मार्केटको नेचर कस्तो छ? बिहेभ कस्तो छ? डाइनामिकली चेन्ज हुने बिहेभियर छ। त डाइनामिकली चेन्ज हुने बिहेभियर छ मार्केटको भने मार्केट अनुसारले मार्केटको एक्सपेक्टेसन, मार्केटको निडलाई आइडेन्टिफाई गरेर हामीले के गर्छौँ? आइडेन्टिफाई गर्नुपर्ने हुन्छ रेगुलर बेसिसमा, टाइम बाई टाइम डाइनामिकली जुन चेन्ज भइरहेछ कन्ज्युमर्सको एक्सपेक्टेसन, निड, त्यसलाई आइडेन्टिफाई गरेर हामीसँग भएको टेक्नोलोजी, एक्जिस्टिङ टेक्नोलोजीबाट त्यो निड्स, त्यो एक्सपेक्टेसनलाई फुलफिल गर्छौँ। हेर्नुहोस् मार्केटले कसरी इफेक्ट गर्छ। यदि फुलफिल गर्छौँ, नभए न्यू टेक्नोलोजी डेभलप गरेर पनि फुलफिल गर्न कोसिस गर्छौँ। यदि त्यो गर्न सकियो भने क्वालिटी मेन्टेन भयो, क्वालिटीमा भन्छौँ, क्वालिटी इन्हान्स भयो। यदि त्यो कुराहरू गर्न छोडिदियौँ, गरेनौँ, कन्टिन्युसली मार्केटलाई हामीले हेरेनौँ, कन्टिन्युसली मार्केटको निडलाई फुलफिल गर्ने एटेम्प्टहरू गरेनौँ भने क्वालिटी मेन्टेन हुँदैन। अर्थात् मार्केटले क्वालिटीलाई एफेक्ट गर्छ। कुरो बुझ्नुभयो? ल, दोस्रो फ्याक्टर छ मनी। दोस्रो फ्याक्टर छ हाम्रो मनी। अर्को यम भयो मनी। मनी भनेको इन्भेस्टमेन्ट है त। फेरि पनि म थप्छु यहाँ, ग्लोबल कम्पिटिसन बिजनेसमा, अर्गनाइजेसनको बिजनेसमा, सर्भिस दिने कुरामा, प्रोडक्ट क्वालिटी प्रोडक्टको प्रोडक्सन केसमा, प्रोडक्टिभिटीमा अब यो ग्लोबल कम्पिटिसन चाहिँ इन्क्रिज भइरहेछ। भेरियस कम्पनीहरू त्यो कम्पिटिसनमा छन् है त। अब त्यस्तो कम्पिटिसन मार्केटमा र फेरि अर्कोतर्फ के छ? कन्ज्युमर्सको, मार्केटको एक्सपेक्टेसन, निड पनि डाइनामिकली इम्प्रुभ भइरहेछ। केले गर्दा? एडभान्समेन्ट अफ टेक्नोलोजीले गर्दा भइरहेको छ। त्यसलाई फुलफिल गर्ने अर्को च्यालेन्ज छ। एउटा त कम्पिटिसन भयो, विभिन्न कम्पनीहरूले ग्लोबल कम्पिटिसन इन्क्रिज भइरहेछ है त। अर्को कुरो मार्केटमा कन्ज्युमरको इन्ट्रेस्ट, एक्सपेक्टेसन पनि बढिरहेछ। त्यसलाई चाहिँ मिट गर्नको लागि, त्यो कन्ज्युमर्सको एक्सपेक्टेसन र ग्लोबलमा पनि कम्पिट गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? वेल इक्विप्ड न्यू इक्विपमेन्ट चाहिँ हामीले बेला बेलामा पर्चेज गर्नुपर्ने हुन्छ। त्यहाँ ह्युज एक्सपेन्डिचर आवश्यक पर्छ। के को लागि? टु पर्चेज न्यू इक्विपमेन्ट एन्ड प्रोसेसेस है त। जसले गर्दा दिस प्रोभाइड अस इम्प्रुभड प्रोडक्टिभिटी। त्यही भएर मनी पनि इम्पोर्टेन्ट फ्याक्टर छ। यो मनी इन्भेस्टमेन्ट तपाईँले गर्नु भएन भने, समय सापेक्ष गर्नु भएन न्यू टेक्नोलोजीको पर्चेजमा भने तपाईँ ग्लोबल कम्पिटिसनमा तपाईँले त्यहाँनिर चाहिँ स्ट्यान्ड हुन सक्नुहुन्न। र अर्को पनि च्यालेन्ज छ, प्रोडक्ट के अरे मार्केटको एक्सपेक्टेसनलाई पनि फुलफिल गर्न सक्नुहुन्न। मार्केटको एक्सपेक्टेसनलाई फुलफिल नगर्नु भनेको क्वालिटी इन्हान्स नहुनु। अर्को मार्केट भयो। तेस्रो छ तपाईँको मनीपछि अर्को फ्याक्टर छ मटेरियल। अब हेर्नुहोस्, क्वालिटी इन्हान्सको लागि त तपाईँको एप्रोप्रिएट मटेरियल्स त चाहिन्छ। क्वालिटी, सर्भिस क्वालिटी होस्, सर्भिस प्रोभाइड गर्ने क्वालिटी होस्, अथवा प्रोडक्टको क्वालिटी होस्। त्यसको लागि त प्रोडक्टहरू, कुनै फिनिस्ड प्रोडक्टहरू नम्बर अफ मटेरियल्सबाट बन्ने गर्छ। हामीलाई थाहा छ ती मटेरियल्स, युज्ड मटेरियल्सहरू टु डेभलप फाइनल प्रोडक्ट, टु फिनिस प्रोडक्ट अथवा सर्भिस दिनको लागि युज्ड मटेरियल्सहरू एप्रोप्रिएट भइदिएन भने तपाईँको क्वालिटी मेन्टेन हुँदैन। हो कि नहीं? त मेटेरियलले पनि क्वालिटीलाई इन्हान्स अथवा डिमिनिस गर्ने काम गर्छ। अर्को इम्पोर्टेन्ट फ्याक्टर मटेरियल भयो। तेस्रो छ, चौथो 9 नियम भनेको छौँ नि। चौथो अब मटेरियल पछि म्यान पावर
म्यान पावर जुन त्यहाँनिर अर्गनाइजेसनमा इन्भल्भ भएका म्यान पावर हुन्छन्, ती म्यान पावरहरूलाई को अ, यो ह्युमन रिसोर्स डेभलपमेन्ट गरिएन भने डिफ्रेन्ट स्पेसिफिकेसन हुन्छ। त्यो अर्गनाइजेसनमा विभिन्न कामको लागि विभिन्न म्यान पावरहरू रिक्रुटेड गरिएको हुन्छ, है त, इम्प्लोइ गरिएको हुन्छ। ती डिफ्रेन्ट स्पेसिफिकेसनको लागि तिनीहरूको ह्युमन रिसोर्स डेभलपमेन्ट प्रोग्रामहरू बेला बेलामा हामीले त्यहाँनिर इम्प्लोइ गरिएन भने के हुन्छ भन्दाखेरि क्वालिटी इन्हान्स गर्न सकिँदैन। अर्थात् डेभलपमेन्ट अफ ह्युमन रिसोर्स विथ डिफ्रेन्ट स्पेसिफिकेसन इज नेसेसरी टु इन्हान्स द क्वालिटी। Why? Because because of rapid growth in technological knowledge. टेक्नोलोजिकल नलेज लगातार बढिरहेछ र टेक्निकल नलेजलाई मिट गर्नको लागि म्यान पावरको अथवा ह्युमन रिसोर्स जति छ तिनीहरूलाई चाहिँ डेभलपमेन्टको लागि आवश्यक पर्छ, क्वालिटी इन्हान्सको लागि। त म्यान पावर पनि त्यति धेरै महत्त्वपूर्ण छ। क्वालिफाइड एक्सपिरियन्स्ड म्यान पावर र त्यो कस्तो म्यान पावर चाहियो भन्दाखेरि टेक्निकल नलेज भएको म्यान पावर चाहियो, है त। त्यो अपडेटेड टेक्निकल नलेज भएको म्यान पावर चाहियो। त अपडेट नलेज टेक्निकल नलेजको लागि त बेला बेलामा के गर्नुपर्ने हुन्छ भन्दाखेरि ह्युमन रिसोर्स डेभलपमेन्ट प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त म्यान पावर पनि धेरै महत्त्वपूर्ण छ। यस्तो कम्पनी जुन कम्पनीमा स्किल्ड म्यान पावर छ, न्यू टेक्नोलोजी नलेज भएका म्यान पावर छ भने त्यसले दिएको प्रोडक्ट, त्यसले दिएको आउटपुट धेरै नै क्वालिटी आउटपुट हुन्छ भन्छौँ। त म्यान पावरले पनि इफेक्ट गर्छ, हेर्नुहोस्। त्यसपछि मोटिभेसन्स। यो तपाईँहरूले यो मोटिभेसन्स त धेरै महत्त्वपूर्ण फ्याक्टर हो कि तपाईँहरूले यसको बारेमा मलाई भन्नुभन्दा तपाईँहरूलाई धेरै थाहा होला, किनभने मोस्ट अफ स्टुडेन्ट्सहरू डिफ्रेन्ट अर्गनाइजेसनमा इन्भल्भ हुनुहुन्छ होला। र यो मोटिभेसन फ्याक्टर क्वालिटी सर्भिसको लागि र क्वालिटी प्रोडक्टको लागि कति धेरै महत्त्व राख्छ भन्ने कुरो तपाईँले अनुभव गरेको कुरो हो। अर्गनाइजेसनले मोटिभेसन फ्याक्टरहरू चाहिँ अर्गनाइजेसनमा हुनुपर्छ। मोटिभेसन फ्याक्टरले के गर्छ भन्दाखेरि त्यसमा भएको म्यान पावर ह्युमन रिसोर्सलाई ऊर्जा दिन्छ। मोटिभेटेड भएर क्वालिटी प्रोडक्ट त्यसले दिन सक्छ, क्वालिटी सर्भिस दिन सक्छ, हो कि नि? त देयर सुड बी प्रोपर मोटिभेसन इन द अर्गनाइजेसन टु एचिभ क्वालिटी। यो पनि तपाईँहरूलाई थाहा छ। सिक्स्थ नम्बरमा छ, अर्को सिक्स्थमा छ तपाईँको मेसिन। अब मेसिन पनि हेर्नुहोस्, फेरि अब तपाईँको न्यू टेक्नोलोजी इक्विप भएको मेसिनहरू अबको आवश्यकता छ, हो कि नि? त टु हेभ अ क्वालिटी प्रोडक्ट एन्ड सर्भिस, कम्पनी अर अर्गनाइजेसन निड टु युज एडभान्स मेसिन्स, है त, टु फिलफिल द डाइनामिकली चेन्जिङ एक्सपेक्टेसन अफ कन्ज्युमर्स एन्ड कस्टमर्स। त मेसिन इज इम्पोर्टेन्ट, है त, टु कम्पिट ग्लोबल कम्पिटिसन एन्ड टु प्रोड्युस क्वालिटी सर्भिस एन्ड क्वालिटी प्रोडक्ट। अर्को छ म्यानेजमेन्ट सिस्टम। यो म्यानेजमेन्ट सिस्टम भनेको हामीलाई थाहा छ, कन्ट्रोलिङ गर्ने सिस्टम, है त। एउटा यो म्यानेजमेन्ट सिस्टम भनेको के हो त भन्दाखेरि डेलिभरिङ गर्ने सिस्टम, डाइरेक्टिङ गर्ने सिस्टम, ह्यान्डलिङ गर्ने सिस्टम हो। त्यसको म्यानर हो। त्यो ह्यान्डलिङ गर्ने म्यानर, त्यो आर्ट, म्यानर, कन्ट्रोलिङ गर्ने म्यानर, डाइरेक्टिङ गर्ने म्यानर, यस्ता कुराहरू म्यानेजमेन्टभित्र पर्छ। यो तपाईँको उपयुक्त भइदियो भने त्यो म्यानेजमेन्ट सिस्टमबाट प्रोड्युस भएको प्रोडक्ट, त्यो म्यानेजमेन्ट सिस्टमले दिएको सर्भिस क्वालिटी सर्भिस हुन्छ। म्यानेजमेन्ट कन्ट्रोलिङ राम्रो नभएको, प्रोपर कन्ट्रोलिङ, प्रोपर डाइरेक्टिङ, प्रोपर ह्यान्डलिङ, प्रोपर म्यानरमा ह्यान्डलिङ अर्गनाइजेसन छैन, प्रोपर म्यानरमा ह्यान्डलिङ कम्पनी छैन भने त्यसबाट प्राप्त प्रोडक्ट र सर्भिस क्वालिटी भन्न मिल्दैन। त्यही भएर प्रोपर म्यानेजमेन्ट हुनुपर्छ। बुझ्नुभयो? त्यसै गरी नम्बर 8 अर्को फ्याक्टर छ क्वालिटीलाई इन्हान्स गर्ने फ्याक्टर तपाईँको। त्यसपछि अर्को छ मोडर्न इन्फर्मेसन। एउटा म्यानेजमेन्ट सिस्टम भयो।
अर्को मोडर्न इन्फर्मेसन सिस्टम। मोडर्न इन्फर्मेसन सिस्टम भनेको जस्तै आजकल कम्प्युटर प्रयोग गरिन्छ र अरू डिफ्रेन्ट सफ्टवेयरहरू पनि प्रयोग गरिन्छ। के को लागि? डाटा स्टोरिङको लागि, रिट्रिभिङको लागि, आवश्यक डाटा रिट्रिभिङको लागि डिफ्रेन्ट सफ्टवेयर्सहरू, डिफ्रेन्ट डिभाइसेसहरू प्रयोग गर्ने गरिन्छ, हो कि नै? त यसबाट यसरी हामीले स्टोर गरेको डाटाबाट हामीले के गर्न सक्छौँ त? म्यानुफ्याक्चरिङ लाई आवश्यक पर्ने इन्फर्मेसन प्राप्त गर्न सक्छौँ, मार्केटिङको लागि इन्फर्मेसन प्राप्त गर्न सक्छौँ, सर्भिसिङ दिनको लागि इन्फर्मेसन प्राप्त गर्न सक्छौँ। त्यही भएर इन्फर्मेसन सिस्टम आजको आवश्यकता हो, है त? जस्तै हामीले यही इन्टरनेट प्रोभाइडर कम्पनी, जस्तै उदाहरणको लागि डब्लु लिङ्कको लिउँ, वर्ल्ड लिङ्कको एउटा इन्फर्मेसन सिस्टम उसले डेभलप गरेको छ, एप डेभलप गरेको छ। त्यसपछि मोबाइल फोन नम्बर दिएको छ, है त? र त्यो एप छ, फोन नम्बर छ, अनि अनि त्यसपछि त्यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको ठ्याक्कै तपाईँले त्यहाँनिर कम्प्लेन गर्नुभयो भने उसले थाहा पाउँछ कुन एरियाको कुन कस्टमरले के प्रब्लम छ, ठ्याक्कै थाहा पाउँछ। त्यस्तो म्यानेजमेन्ट सिस्टम उसले मोडर्न इन्फर्मेसन सिस्टम डेभलप गरेको छ, है त? तपाईँले धेरै इन्फर्मेसन दिइराख्नु पर्दैन, उता उनीहरूलाई धेरै कुरा थाहा पाउँछ, है त? र रेस्पोन्स अलिक फास्ट लिन्छ, है त? यसले हेल्प गर्यो नि त मोडर्न इन्फर्मेसन सिस्टम। त्यो एपहरू, त्यो स्टोर गरे डाटा स्टोर गरेर नराखेको भए तपाईँलाई उसलाई चाहिँ ह्यान्डलिङ गर्न, क्वालिटी सर्भिस दिन गाह्रो हुन्थ्यो। तपाईँले तपाईँले फोन गर्ने बित्तिकै उसले थाहा पाउँछ कि कसको तपाईँको आइडी के हो, के अरे कस्टमर आइडी, अर्थात् तपाईँ कस्टमर आइडी भनिदिनुहोस्, उसले थाहा पाइदिन्छ तपाईँको फोन नम्बर, नाम सबै कसको नाममा छ रजिस्टर्ड, के समस्या छ, ठ्याक्कै थाहा पाउँछ उसले, है त? र त्यसरी सल्भ गरिदिन्छ। त मोडर्न इन्फर्मेसन सिस्टम क्वालिटी सर्भिस र क्वालिटी प्रोडक्टको लागि आजको आवश्यकता छ। र अर्को 9 एमको कुरा गरिरहेको थियौँ। 9 एम भनेको 9th नम्बरमा माउन्टिङ प्रोडक्ट रिक्वायरमेन्ट। यो पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो क्वालिटीलाई एफेक्ट गर्ने। माउन्टिङ प्रोडक्ट रिक्वायरमेन्ट। अब हेर्नुहोस्, यो प्रोडक्ट रिक्वायरमेन्ट चाहिँ दिन ब दिन बढ्दै गइरहेछ। म उदाहरण दिन्छु। जस्तै पहिला मोबाइल फोनको लागि र ब्याट्री धेरै टिकाउ भयो भने हामी दङ्ग पर्थ्यौँ, त्यसबाट सेटिस्फाई हुन्थ्यौँ, हो कि नि? तर आजकल क्यामेरा एड गरिदियो फिचर्स, त्यहाँबाट सेटिस्फाई भयौँ। त क्यामेरामा पनि स्टोरेज क्यापेसिटी राम्रो भइदिएन। क्यामेरा त फोटो त खिच्यौँ, भिडियो त लियौँ, तर त्यति क्यापेसिटी भइदिएन। त्यहाँ हामीले फेरि कन्ज्युमरलाई फेरि के भइदियो, त्यहाँ फेरि रिक्वायरमेन्ट भइदियो कि मलाई स्टोरेज क्यापेसिटी धेरै चाहियो मोबाइलको, हो कि नै? अब स्टोरेज क्यापेसिटी भनेपछि स्टोरेज क्यापेसिटी थप्यो, तर अब क्वालिटी, जुन पिक्चरको क्वालिटी छ, भिडियो क्वालिटीमा समस्या। अब त्यहाँनिर क्वालिटी चाहिँ इम्प्रुभ क्वालिटीको भिडियो चाहियो। अब सानो मोबाइलमै सबै थोक गर्नुपर्ने अब कस्टमरको निड भइसक्यो, एक्सपेक्टेसन भइसक्यो। अब यस्ता कम्प्लेक्सिटी, होइन, यस्ता डाइभर्सिफाई प्रोडक्ट टु मिट द टेस्ट अफ कन्ज्युमर्स, है त? टु लिड्स टु कम्प्लेक्सिटी इन डिजाइनिङ। अब त्यो प्रोडक्टको डिजाइनिङ कम्प्लेक्सिटी भयो, प्रोडक्सन र क्वालिटीको स्ट्यान्डर्डको कम्प्लेक्सिटी भयो। अब त्यस्तो डाइभर्सिटी प्रोडक्टको लागि के छ भन्दाखेरि अब कम्पनीलाई त्यस्तो माउन्टिङ भनेको इन्क्रिजिङ प्रोडक्ट रिक्वायरमेन्टको यस्ता इन्क्रिजिङ ले गर्दा के भयो त भन्दाखेरि company should plan adequate system to address all these requirement। अब यो प्लान गर्नुपर्ने भयो। यो चाहिँ प्लान गऱ्यो भने क्वालिटी इन्हान्स हुन्छ। यसरी गरिएन भने त्यो जुन रिक्वायरमेन्ट छ प्रोडक्टको, त्यो रिक्वायरमेन्ट फुलफिल गरेन भने प्रोडक्ट मेन्टेन हुँदैन, क्वालिटी मेन्टेन रहँदैन। त यी चाहिँ कतिवटा भयो, 9 वटा
फ्याक्टर्सहरू हामीले लेख्यौँ र यसको फ्याक्टर्स लाई हामीले अलि फन्डामेन्टल फ्याक्टर्स हुन् क्वालिटीलाई एफेक्ट गर्ने। त इक्जाममा यसरी सोधिन्छ, डिफाइन क्वालिटी एन्ड वाट आर द फ्याक्टर्स एफेक्टिङ द क्वालिटी। त डिफाइन क्वालिटी त लास्ट क्लासमै डिस्क्राइब गरिसकेका छौँ र के छन् फ्याक्टर्स, क्वालिटीलाई एफेक्ट गर्ने फ्याक्टर कुन कुन हुन् अहिले हामीले यहाँनिर डिस्क्राइब गरिसक्यौँ। बुझ्नुभयो? कुनै क्वेसन छ यसमा? लेख्न सक्नुहुन्छ? यो 3, 4, 5 मार्कमा सोधिन सक्छ होला। तर क्वालिटीको डिफाइन गर्नु होला, लिस्ट गरिदिनु होला। यदि 10 मार्कमा सोधेको छ भने एक लाइन सबैको डिस्क्राइब गरिदिनु होला, है त। 9वटा फ्याक्टरलाई फेरि 9वटालाई धेरै लेन्दी लेख्न थाल्नुभयो भने धेरै टाइम लाग्न सक्छ, है त। त यो मार्कको हिसाबले तपाईँले डिस्क्राइब गर्नुहोस्, नभए कम्तीमा यो पोइन्ट्सहरू सम्झिरहेको छ भने तपाईँले डिल गर्न सक्नुहुन्छ होला। बुझ्नुभयो यो अहिले? आज हामी अहिले टोटल क्वालिटी म्यानेजमेन्ट पढ्दैछौँ। टोटल क्वालिटी म्यानेजमेन्ट। टोटल क्वालिटी म्यानेजमेन्ट। यो टोटल क्वालिटी म्यानेजमेन्ट के हो? यो हेर्नुहोस्, यो टोटल भन्नुको अर्थ के त भन्दाखेरि, यो टोटल भनेको खास मेड अफ होल भनेको समग्र, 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 है त। टोटल भनेको नेपालीमा भन्नुपर्ने समग्र। क्वालिटी भनेको टोटल, क्वालिटी भनेको त थाहा छ तपाईँले, टोटल भयो यो। क्वालिटी भनेको के त? क्वालिटी खास के हो त? हामीले डेफिनेसन त पढिसकेको छौँ। यसलाई क्वालिटीको लिटरल मिनिङ डिक्सनरी मिनिङ भन्नु पऱ्यो भने के छ? एक्सेलेन्स, गुडनेस। क्वालिटी भनेको गुडनेस, एक्सेलेन्स, त्यसको डिग्री हो क्वालिटी। क्वालिटी भनेपछि राम्रो, धेरै राम्रोको डिग्रीलाई हामीले क्वालिटी भन्छौँ, है त। त यो डिग्री अफ गुडनेस और डिग्री अफ एक्सेलेन्स, डिग्री अफ एक्सेलेन्स हो। ल, यसै गरी डिग्री अफ एक्सेलेन्स त के को? अफ प्रोडक्ट और सर्भिस प्रोभाइडेड। जुन सर्भिस र प्रोडक्ट प्रोभाइड भइरहेछ त्यसको डिग्री अफ एक्सेलेन्सलाई क्वालिटी भन्छौँ। र अब यो म्यानेजमेन्ट भनेको यो भयो यसरी, है त। ल, अब म्यानेजमेन्ट भनेको म्यानेजमेन्ट भनेको तपाईँको के त भन्दाखेरि, म्यानेजमेन्ट भनेको तपाईँहरूलाई थाहा छ यो के हो त भन्दाखेरि, म्यानर हो, आर्ट हो। के को आर्ट हो? ह्यान्डलिङ गर्ने, कन्ट्रोलिङ गर्ने, डाइरेक्टिङ गर्ने आर्ट हो, अथवा एक्ट हो, रुल पनि हो। यो एउटा कन्सेप्ट पनि हो, टेक्निक पनि हो म्यानेजमेन्ट, हो कि नै? त यसलाई हामीले के भन्न सक्छौँ? म्यानेजमेन्ट भन्नुको अर्थ तपाईँहरूलाई थाहा छ, एक्ट भनौँ, कुनै रुल, अथवा आर्ट भनौँ, अथवा यसलाई म्यानर भन्छौँ। म्यानर अफ ह्यान्डलिङ, कन्ट्रोलिङ, डाइरेक्टिङ, इटिसी। यसलाई हामीले म्यानेजमेन्ट भन्छौँ। अर्थात् हामीले के को आर्टलाई टोटल क्वालिटी म्यानेजमेन्ट भनेको समग्र क्वालिटी, प्रोडक्टको र सर्भिसको क्वालिटी इन्हान्समेन्टको, एक्सेलेन्सीको डिग्री को ह्यान्डलिङ गर्ने, कन्ट्रोलिङ गर्ने, डाइरेक्टिङ गर्ने एउटा कला हो, म्यानर हो, जसलाई टोटल क्वालिटी म्यानेजमेन्ट, सम्पूर्ण, एउटै होइन, एज ए होल, समग्र जुन छ नि एक्सेलेन्सी। किनभने समग्र किन वर्ड दियो? क्वालिटीको एउटै डाइमेन्सन हुँदैन भन्ने कुरो पढिसक्यो, धेरै डाइमेन्सन छ र त्यही भएर समग्र भनिन्छ। समग्र हिसाबले यो डिग्री अफ गुडनेस, प्रोडक्टको र सर्भिसको कन्ट्रोल गर्ने, ह्यान्डलिङ गर्ने, इन्हान्सिङ गर्ने, डाइरेक्टिङ गर्ने जुन आर्ट छ, एक्ट छ,
म्यानर छ, टेक्निक छ, हो त्यो हो टोटल क्वालिटी म्यानेजमेन्ट। यसलाई मैले वर्ड मिनिङबाट यसरी एक्सप्लेन गरेँ। अनि यसलाई डेफिनिसन, यसलाई अर्को तरिकाले समग्रमा भन्नुपर्दा, सर्टकटमा भन्नुपर्दा, टोटल क्वालिटी म्यानेजमेन्ट एक किसिमको यसले खास के हो त, ह्यान्डलिङ, कन्ट्रोलिङ, डाइरेक्टिङ भन्नु के को लागि, डिग्री अफ एक्सेलेन्सीको लागि समग्र एउटा कन्ट्रोलिङ टेक्निक हो, यसलाई भन्छौँ। यसले खास के गर्छ भन्दाखेरि टोटल क्वालिटी म्यानेजमेन्ट भनेको खास के हो, इन्हान्समेन्ट हो। यो समग्रमा यसको इफेक्टको हिसाबले डिफाइन गर्नुपर्दा टोटल क्वालिटी म्यानेजमेन्ट एक किसिमको ट्रेडिसनल वे अफ डुइङ बिजनेस छ नि, त्यसमा इन्हान्समेन्ट हो यो टोटल क्वालिटी म्यानेजमेन्ट। अथवा आर्ट अफ अथवा म्यानर अफ म्यानेजिङ द होल अफ एक्सेलेन्स, है त। डिग्री अफ एक्सेलेन्स जुन छ नि प्रोडक्टको र सर्भिसको, त्यो डिग्री अफ होल एक्सेलेन्स, म्यानेजिङ द होल टु एचिभ एक्सेलेन्स, एचिभ जुन छ नि, जुन प्रोडक्ट र सर्भिसको एचिभ्ड एक्सेलेन्सी छ, गुडनेस छ, त्यसको म्यानेजमेन्ट नै के हो त भन्दाखेरि यो आर्ट अफ म्यानेजिङ नै के हो त, टोटल क्वालिटी म्यानेजमेन्ट हो। अर्थात् यसलाई अर्को एङ्गलले पनि भन्न सक्छौँ, यो खास एक किसिमको सेट अफ गाइडेड प्रिन्सिपल हो। टोटल क्वालिटी म्यानेजमेन्ट इज अ गाइडेड प्रिन्सिपल, टेक्निक्स, कन्सेप्ट, के को कन्सेप्ट, द्याट रिप्रेजेन्ट्स द फाउन्डेसन अफ कन्टिन्युस इम्प्रुभमेन्ट अफ अर्गनाइजेसन। त यो अर्गनाइजेसन छ, प्रोडक्ट प्रोभाइड गर्ने अर्गनाइजेसन अथवा सर्भिस प्रोभाइड गर्ने अर्गनाइजेसन होस्, त्यो अर्गनाइजेसनको कन्टिन्युस इम्प्रुभमेन्टको फाउन्डेसन यसले रिप्रेजेन्ट गर्छ, है त। केले सेट अफ गाइडेड प्रिन्सिपल, रुल, कन्सेप्ट हो यो टोटल क्वालिटी म्यानेजमेन्ट। टोटल क्वालिटी म्यानेजमेन्ट एउटा गाइडेड रुल हो, गाइडेड प्रिन्सिपल हो, गाइडेड कन्सेप्ट हो, गाइडेड टेक्निक हो। यो टेक्निकले के हेल्प गर्छ, यो टेक्निकको मूल उद्देश्य के हो त, कस्टमर्सको एक्सपेक्टेसनलाई सेटिस्फाई गर्ने, सेटिस्फाई गर्नको लागि रिक्वायर म्यानेजिङ टुल्स, के अरे त्यसको लागि आवश्यक पर्ने जति पनि गाइडेड प्रिन्सिपल छ हो, त्यसलाई टोटल क्वालिटी म्यानेजमेन्ट भनिन्छ। हेर्नुहोस्, अर्थात् यहाँसम्म बुझ्नुभयो त। जुन जुन कुरा मैले भनेको छु त्यो यहाँ नोट गरिदिन्छु है त। ल, यो नोट गर्नुभयो। यो मिनिङ भयो टोटल क्वालिटी म्यानेजमेन्टको। अब यसलाई विभिन्न एङ्गलबाट म टोटल क्वालिटी म्यानेजमेन्ट के हो भन्न गइरहेको छु। यसलाई सर्ट फर्ममा म लेख्छु टिक्युएम। टिक्युएम, त टिक्युएम के हो त भन्दाखेरि, टिक्युएम इज एन enhancement to the traditional way of doing business. यसलाई एउटा यो तरिकाले सर्ट तरिकाले बुझ्नु पर्दा यो हामीले जुन बिजनेस गरिरहेको छौँ त्यसको इन्हान्समेन्ट नै हो यो टोटल क्वालिटी म्यानेजमेन्ट। यदि हामीले त्यसको इन्हान्समेन्ट गरिरहेछौँ भने त्यो टोटल क्वालिटी म्यानेजमेन्ट गरिरहेछौँ भन्ने कुरो बुझिन्छ। अर्को तरिकाले यसलाई भन्नुपर्दा, टोटल क्वालिटी म्यानेजमेन्ट इज एन आर्ट of managing the whole to achieve excellence। गुडनेस प्राप्तिको लागि समग्र म्यानेज गर्छौँ, समग्रको म्यानेज गर्छौँ, है त। त्यसलाई टोटल क्वालिटी भन्छौँ। त्यसको आर्टलाई, त्यसको टेक्निकलाई, त्यसको कन्सेप्टलाई हामीले के भन्छौँ, टोटल क्वालिटी म्यानेजमेन्ट। त्यसै गरी तेस्रो, टोटल क्वालिटी म्यानेजमेन्ट इज अ खासमा सेट अफ गाइडेड प्रिन्सिपल that
represents the foundation of continuous improvement of organization. ल यो भयो। अब समग्रमा यसलाई ओभरअलमा यो त मैले पार्ट भने, विभिन्न एङ्गलबाट मैले भने क्वालिटी म्यानेजमेन्ट, समग्रमा बिजनेसको ट्रेडिसनल जुन परम्परागत हिसाबले जुन बिजनेस गरिरहेको छ त्यसको इन्हान्समेन्ट नै टोटल क्वालिटी म्यानेजमेन्ट हो। त त्यसको इन्हान्समेन्ट कसरी हुन्छ? त म्यानेजिङ एज अ होल एचिभ एक्सेलेन्सी प्राप्तिको लागि होल एउटा टेक्निक अप्लाई गर्छौँ म्यानेजिङ गर्नको लागि, त्यो टेक्निक नै टोटल क्वालिटी म्यानेजमेन्ट हो। अर्थात् यो टोटल क्वालिटी म्यानेजमेन्ट त्यो टेक्निक कहाँबाट हुन्छ? त्यो टेक्निक कसरी प्राप्ति गर्छौँ? त एउटा गाइडेड प्रिन्सिपल हुन्छ, जसले के गर्छ भन्दाखेरि अर्गनाइजेसनको कन्टिन्युस मुभमेन्टमा यसले मेन बेसिक रोल प्ले गर्छ, फाउन्डेसन हो यो, है त? त यसरी मैले विभिन्न एङ्गलबाट यसलाई यही कुरालाई भनेको। अब समग्रमा यसलाई भन्नुपर्दा मूलभूत कुरो के हो त भन्दाखेरि मेटौँ है त यो। तपाईँले डेफिनेसन वाट इज क्वालिटी, टोटल क्वालिटी म्यानेजमेन्ट भन्नु पऱ्यो भने तपाईँले यसरी समग्र जति पनि मैले पोइन्ट्स भने त्यसको एकैचोटि कलेक्टिभ एउटा पोइन्ट के छ, डेफिनेसन के छ भन्दाखेरि टोटल क्वालिटी म्यानेजमेन्ट इज अ सेट अफ अथवा कलेक्सन अफ कन्सेप्ट, गाइडेड प्रिन्सिपल भनौँ अथवा कन्सेप्ट्स भनौँ, कन्सेप्ट्स एन्ड टेक्निक्स। एउटै टेक्निकले होइन कि एउटा पर्टिकुलर युनिक टेक्निक मात्र होइन, कलेक्सन अफ टेक्निक्स, है त? जसको उद्देश्य के छ? यो टेक्निकको उद्देश्य के छ? अर्गनाइजेसनलाई इन्हान्समेन्ट गर्ने, अर्गनाइजेसनलाई कसरी बिजनेस पर्फर्मेन्सलाई इन्हान्स गर्ने। त बिजनेस पर्फर्मेन्सलाई कसरी इन्हान्स हुन्छ त भन्नुहोस् त? कसरी हुन्छ बिजनेस? हाम्रो प्रोडक्ट म्यानुफ्याक्चरिङ कम्पनी छ र बिजनेसलाई इन्हान्स गर्न त एउटै मूल मन्त्र हो, कन्ज्युमरको एक्सपेक्टेसनलाई मिट गरिदिने, क्वालिटी इन्स्योर गरिदिने, हो कि नै? त टोटल क्वालिटी म्यानेजमेन्ट इज अ कलेक्सन अफ कन्सेप्ट एन्ड टेक्निक्स एम्ड एट इम्प्रुभिङ business performance by ensuring quality to meet customers expectation ल यो हो टोटल क्वालिटी म्यानेजमेन्ट। त टोटल क्वालिटी म्यानेजमेन्ट के हो? एउटा टेक्निक हो, कन्सेप्ट हो, जसको मेन उद्देश्य छ इन्हान्समेन्ट अफ बिजनेस, इन्हान्समेन्ट अफ अर्गनाइजेसन, है त? त त्यो पनि कुन एङ्गलबाट इन्हान्समेन्ट गर्ने? क्वालिटीलाई इन्स्योर गर्ने, कस्टमर्सको एक्सपेक्टेसनलाई सेटिस्फाई गर्ने, फुलफिल गर्ने। यो यसरी चाहिँ क्वालिटी इन्हान्स गरेको छ भने त्यो टेक्निकलाई क्वालिटी म्यानेजमेन्ट भनिन्छ। अर्थात् टोटल क्वालिटी म्यानेजमेन्टले एउटा टेक्निक दिन्छ, टेक्निक हो यो, कस्टमर सेटिस्फाई कसरी गर्न सकिन्छ, क्वालिटी इन्हान्स गरेर कसरी कस्टमरलाई सेटिस्फाई गर्न सकिन्छ, ती टेक्निक्सहरू यसले टेक्निक नै क्वालिटी म्यानेजमेन्ट हो, टोटल क्वालिटी म्यानेजमेन्ट, है त? र यसको इसेन्सियल एलिमेन्ट कहिलेकाहीँ लिस्ट गर भन्छ। यसको इसेन्सियल एलिमेन्ट के हुन् त? 3 वटा इसेन्सियल एलिमेन्ट हो यसको एलिमेन्ट चाहिँ। क्वालिटी, टोटल क्वालिटी म्यानेजमेन्टको 3 वटा इसेन्सियल एलिमेन्ट भन्न सकिन्छ। कमिटमेन्ट, प्रतिबद्धता, त्यसपछि यो हामीले त जानिसकेको छौँ, यो तपाईँको के हुन्छ? कन्ज्युमरको एक्सपेक्टेसन डाइनामिकली चेन्ज भइरहेछ, किनभने टेक्नोलोजीको विस्तार भइरहेछ। त्यही भएर साइन्टिफिक नलेज त हुनु छ, टेक्नोलोजीको नलेज हुनैपर्छ। त्यसपछि दोस्रो एलिमेन्ट के भयो? साइन्टिफिक नलेज, टेक्नोलोजिकल नलेज। र त्यसको तेस्रो चाहिँ के छ भन्दाखेरि इन्भल्भमेन्ट। यो अर्को टोटल क्वालिटी म्यानेजमेन्टको एलिमेन्ट हो, इन्भल्भमेन्ट भनेपछि डिभोसन। इन्भल्भमेन्ट भनेको डिभोसन,
इम्प्लोइमेन्टको है त इम्प्लोइमेन्टको डिभोसन, त्यसमा काम गर्ने व्यक्तिको अर्गनाइजेसनको डिभोसन हुनुपर्छ है त। यो तीनवटा कुरा एलिमेन्ट हो। द इसेन्सियल elements of total quality management are as follows. Number first, commitment. दोस्रो, scientific knowledge. And तेस्रो, इन्भल्भमेन्ट। यो तीनवटा एलिमेन्ट हो। त बुझ्नुभयो टोटल क्वालिटी म्यानेजमेन्ट। अब यहाँसम्म कम्प्लिट भयो, बुझ्नुभयो सबैजनाले? ल अब क्वालिटी म्यानेजमेन्ट सिस्टमको बारेमा अब एक्सप्लेन गर्न गइरहेछौँ। मेट्दिउँ यो ल यो त भयो टोटल क्वालिटी म्यानेजमेन्ट है त। र टोटल क्वालिटी म्यानेजमेन्ट सिस्टम अन्तर्गत, क्वालिटी म्यानेजमेन्ट सिस्टम अन्तर्गत एउटा आइएसओको बारेमा, यो इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन, यो अब पढ्न गइरहेछौँ। हाम्रो अहिलेको टपिक छ अब आइएसओ अर्थात् इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन। स्ट्यान्डर्डाइजेसन हेर्नुहोस्, यो आइएसओको बारेमा तपाईँहरूलाई पनि थोरै बहुत थाहा होला। आइएसओ 9000 हैन, यस्ता तपाईँहरूले यो विभिन्न प्रोडक्टको क्वालिटी एडभर्टिजमेन्टमा भनिरहेको हुन्छ। आइएसओ 9000बाट सर्टिफाइड मेरो कम्पनी हो। सिमेन्टको एडभर्टिजमेन्ट गर्दा अथवा रडहरूको प्रचार एडभर्टाइज गर्छ नि, त्यहाँनिर आइएसओ 9000 भन्छ, सर्टिफाइड छ अर्गनाइजेसन, कम्पनी भनिरहेको हुन्छ। सुन्नु भएको छ कुनै आइएसओको एडभर्टिजमेन्टमा आइएसओको नाम लिएको कुनै एडभर्टिजमेन्ट थाहा छ? कुनै एउटा भन्नु त, कुनै सम्झिराख्नु भएको छ अहिले प्रेमजी? त्यो सिमेन्टको प्रचार दिइरहेको हुन्छ नि, सिमेन्टको एडभर्टिजमेन्ट टेलिभिजनमा अथवा रडहरूको, यो उसको के अरे एउटा जगदम्बा रडको दिइरहेको हुन्छ कि आइएसओ भन्छ नि, के आइएसओ 9000 सर्टिफाइड के भन्छ नि हैन। त्यो खास के हो त? यो सर्टिफाइड किन त्यसले चाहिँ के हामीले के बुझ्छौँ भन्न खोजेँ? मैले त्यो भन्न खोजेको, त्यो कम्पनीले के भन्न खोजेको? सर्टिफाइड हो, 9000 सर्टिफाइड हो मेरो है कम्पनी भन्न खोजेको। उसको सेन्सेसन के होला? मेरो चाहिँ धेरै राम्रो कम्पनी छ है। हो त्यही भन्न खोजे होला, गेसैबाट थाहा पाउँछु। अर्थात् वाइडली रिकग्नाइज कम्पनीबाट मैले सर्टिफिकेट प्राप्त गरेको छु। तपाईँ यसो सोच्नुहोस् त, त्यो आइएसओबाट सर्टिफाइड छ, त्यो आइएसओ खास के हो त? यो कस्तो किसिमको अर्गनाइजेसन हो? कस्तो किसिमको कामको लागि यो सर्टिफिकेसन दिन्छ? र सर्टिफाई गर्ने आधार के होला त? हो नि, आधार के होला? हो। अनि यसका अफिस कहाँ छ? यसले कसरी काम गर्छ त?
होइन? यी कुराहरू हाम्रो जिज्ञासामा पर्छ, हो कि नै? त यी जिज्ञासाहरूलाई हामीले हो कि नै सन्तोषजी? अँ, ल अलिकति यसलाई चाहिँ म थोरै अब सबै त भन्न सकिन्न, जति हामीलाई यहाँनिर सिलेबसमा आवश्यक छ त्यति मात्र म भनिदिन्छु। अरू तपाईँहरूले खोज्न सक्नुहुन्छ यसको बारेमा डिटेलमा अझै पनि तपाईँहरूले जानकारीको लागि। म चाहिँ मात्र जिज्ञासा मात्र छोडिदिन्छु तपाईँहरूको अगाडि र हामीलाई हाम्रो सिलेबसमा जति कभर गरेको छ त्यति कुरा म भनिदिन्छु, हुन्छ? ल, त पहिलो यसको बारेमा म भन्छु। यो आइएसओ एउटा क्वालिटी म्यानेजमेन्ट टुल्स हो अथवा क्वालिटी म्यानेजमेन्ट सिस्टम हो यो, है। टी क्वालिटी म्यानेजमेन्ट सिस्टम हो, टुल्स हो, जसले के गर्छ भन्दाखेरि प्रत्येक किसिमको प्रोडक्ट अथवा सर्भिसको लागि क्वालिटी रिक्वायरमेन्ट हुन्छ नि। कुनै प्रोडक्ट छ भने त्यसको लागि त क्वालिटी प्रोडक्ट बनाउनको लागि केही गाइडलाइन्स रिक्वायरमेन्ट त होला नि, प्रिन्सिपल त होला, रुल होला, कुनै टेक्निक्स होला। यी सबै टेक्निक्स को म्यानेजमेन्ट गर्ने, मिट गर्ने, रिक्वायरमेन्ट मिट गर्ने टुल्सलाई नै के हो त भन्दाखेरि आइएसओ हो। ल म पहिलो लाइन लेख्छौँ। आइएसओ के हो त? आइएसओ इज अ वाइडली रिकग्नाइज्ड अथवा ग्लोबली लेख्दा पनि भयो। ग्लोबली रिकग्नाइज्ड, वाइडली अथवा ग्लोबली रिकग्नाइज्ड क्वालिटी म्यानेजमेन्ट टुल हो यो, हैन? एन्ड इट मिट्स द क्वालिटी requirement requirements of every kind of product or सर्भिसेज, प्रोडक्ट्स और सर्भिसेज। एक किसिमको होइन, हरेक किसिमको प्रोडक्ट जति पनि छ नि प्रोडक्टहरू म्यानुफ्याक्चरिङ गर्ने कम्पनी हरेक किसिमको प्रोडक्ट र सर्भिसको लागि हो यो। यसले एउटा क्वालिटी इम्प्रुभमेन्टमा हरेक स्फेयर, एउटा मात्र होइन, अल काइन्ड एभ्री काइन्ड अफ प्रोडक्ट र सर्भिसको क्वालिटी इन्हान्समेन्ट्समा यसको कन्ट्रिब्युसन छ, यसले मद्दत गर्छ। इट has contribution to the like एकछिन है। ल ओके, it has a contribution to the improvement of quality in all sphere of life, ल यो भयो, हेर्नुहोस् यसको काम। अब भन् इन अल स्फेयर अफ लाइफ, ओके। अब भन्नुहुन्छ कुनै अर्गनाइजेसन आइएस तपाईँको यो सर्टिफाइड भइसक्यो भने के, यसको सर्टिफाइड भइसक्यो, आइएसओ सर्टिफाइड भइसकेको छ भने यसबाट एडभान्टेज के हुन्छ भन्नुहोस् त? आइएसओ सर्टिफाइड भइसक्यो भने यसबाट एडभान्टेज के? टोटल क्वालिटी म्यानेजमेन्ट हो। त टोटल यसको जस्तै तपाईँको यसबाट फाइदा के भयो त? त्यसबाट हामीले के बुझ्छौँ? कन्सिस्टेन्सी अफ सर्भिस एन्ड प्रोडक्ट पर्फर्मेन्स इम्प्रुभ गर्छ।
कन्सिस्टेन्सीलाई पनि इम्प्रुभ गर्छ भन्ने कुरो बुझ्छौँ। कम्पनीलाई अर्को के फाइदा हुन्छ, अर्गनाइजेसनलाई के फाइदा हुन्छ भन्न खोजेको, अर्गनाइजेसनको के हुन्छ भन्दाखेरि तपाईँको सर्भिस र प्रोडक्टको पर्फर्मेन्सको कन्सिस्टेन्सी बढ्छ है। दोस्रो, वेस्टेजहरू कम हुन्छ, रिड्युस गरिदिन्छ र प्रोडक्टिभिटीलाई यसले इन्हान्स गरिदिन्छ। इम्प्लोइको मोटिभेसन पनि है यो इम्प्लोइको, किनभने यो म्यानेजमेन्ट हो नि, यो म्यानेजमेन्ट सिस्टम हो नि, यो आइएसओ के हो, एक किसिमको म्यानेजमेन्ट सिस्टम हो यो, क्वालिटी म्यानेजमेन्ट टुल्स हो। म्यानेजमेन्ट अन्तर्गत त मोटिभेसन पनि पर्छ, हेर्नुहोस् त थाहा छ तपाईँहरूलाई। त्यसले के गर्छ भन्दाखेरि इम्प्लोइको मोटिभेसन, एवेरनेस, मोरल, डिभोसन यसले इम्प्रुभ गरिदिन्छ क्वालिटीप्रतिको डिभोसन, एवेरनेस, मोटिभेसनलाई यसले इम्प्रुभ गरिदिन्छ, मोरललाई इम्प्रुभ गरिदिन्छ। यो हो अर्गनाइजेसनलाई फाइदा है। अनि इन्टरनेसनल ट्रेडलाई पनि प्रमोट गरिदिन्छ, नेसनल एन्ड इन्टरनेसनल ट्रेडलाई पनि यसले प्रमोट गर्छ। यसरी गर्दा समग्रमा यसले प्रफिट इन्क्रिज गरिदिन्छ, हो कि नै? यसको महत्त्व यो, समग्रमा यसको महत्त्व यो हो। अब हेर्नुहोस्, यो पनि आइएसओ पनि एक किसिमको टोटल क्वालिटी म्यानेजमेन्ट नै हो। यो आइएसओ टोटल क्वालिटी म्यानेजमेन्ट नै हो। ल लेखौँ त, यसले के गरिदिन्छ भन्दाखेरि अर्गनाइजेसन, यो मेट्दिउँ। हेर्नुहोस् त, यसको बेनिफिट अफ अर्गनाइजेसन, बेनिफिट्स अफ अर्गनाइजेसन, सर्टिफाइड हुँदाको अर्गनाइजेसन है त। हेरौँ त, अर्गनाइजेसन गो फर आइएसओ सर्टिफिकेसन, जेसन गो फर आइएसओ। अब विभिन्न आइएसओ छ, 9000, 9001, 9002 होइन, यिनीहरू छन्। यिनीहरू के हुन् म अहिले एकछिनमा भन्छु। आइएसओ 9000 के हो, आइएसओ 9001 के हो भनेपछि आइएसओ अहिले समग्रमा जानु। आइएसओ सर्टिफिकेसन, बिकज अफ द फलोइङ एडभान्टेज, बिकज अफ द फलोइङ बेनिफिट्स। सबै अर्गनाइजेसनहरू किन लालायित हुन्छन् सर्टिफाइड हुनको लागि, आइएसओ सर्टिफाइड हुन किन चाहिँ उनीहरू चाहिरहेका हुन्छन्? त्यसको एडभान्टेज के हो? बिकज अफ द फलोइङ एडभान्टेज, फलोइङ बेनिफिट्स इट अफर्स। ल, त्यो पहिलो त हामीले के लेखिदिन्छौँ, सर्टकटमा अहिले लेखिरहेको छु, डिटेलमा होइन। इम्प्रुभ consistency, of service and product performance, दोस्रो reduce wastage and increase productivity। ल, तेस्रो improve employee motivation, awareness
एन्ड मोरल। अर्को प्रोमोट इन्टरनेसनल ट्रेड, है त। त्यसै गरी समग्रमा भन्नुपर्दा इन्क्रिज प्रफिट। ल, यो त जेनरल भनिदिएँ मैले, जेनरल बेनिफिट। कन्सिस्टेन्सी, समग्रमा कन्सिस्टेन्सी इम्प्रुभ गरिदिन्छ, प्रोडक्टिभिटी तपाईँले बढाएर वेस्टेज घटाइदिन्छ, इम्प्लोइको मोटिभेसन एवेरनेस बढाउने काम गर्छ समग्रमा। यसले इन्टरनेसनल ट्रेडलाई कोलाई बढावा दिन्छ, प्रफिटलाई इन्क्रिज गरिदिन्छ, हो कि नि। अब यो कुराहरू जुन कन्सिस्टेन्ट पर्फर्मेन्स, रिड्युस, यो कुराहरू के कसरी भइदिन्छ त खास यो अर्गनाइजेसनले के गरिदिन्छ तपाईँको, अझै यसलाई डिटेलमा भन्यो भने यसले खास के गर्छ भन्दाखेरि त्यो भित्रको अर्गनाइजेसनले प्रोड्युस गर्ने प्रोडक्टको क्वालिटीलाई इन्हान्समेन्टमा काम गर्छ यो। के अरे आइएसओले तपाईँको प्रोडक्टको डिजाइनिङमा त्यहाँनिर हेल्प गरिदिन्छ, त्यहाँ पनि गाइडलाइन्स दिन्छ आइएसओले। प्रोडक्टको डिजाइनिङमा पनि यो किसिमको प्रोडक्ट हुनुपर्छ, यो लेभलको हुनुपर्छ, स्पेसिफिकेसन यस्तो हुनुपर्छ, है त, यति मात्राको हुनुपर्छ, योभन्दा बढी हुनु हुँदैन, योभन्दा गाइडलाइन्स दिएको हुन्छ, बुझ्नुभयो नि आइएसओले। त्यसले गर्दा प्रोडक्ट डिजाइनिङमा इम्प्रुभमेन्ट हुन्छ, प्रोडक्टको फ्लोमा इम्प्रुभमेन्ट हुन्छ, है। तपाईँको क्वालिटीप्रतिको इम्प्लोइको कन्ससनेसमा यसले इन्हान्स गर्छ, प्रोडक्टको सर्भिसमा इन्हान्स गर्छ, प्रोडक्टको सर्भिसमा इन्हान्स गर्छ, मार्केटको प्लेसिङ एक्सेप्टेन्समा इन्हान्स गर्छ, हेर्नुहोस् है, सर्भिस र प्रोडक्टको पर्फर्मेन्समा इन्हान्स गर्छ, अपरेटिङ कस्ट घटाइदिन्छ, हेर्नुहोस् है त, फिल्ड सर्भिस कस्ट घटाइदिन्छ यसले, एडभर्टिजमेन्ट कस्ट घटाइदिन्छ, जसले गर्दा प्रफिट बढ्छ, हो कि नै, बुझ्नुभयो। अर्थात् दुई किसिमले यसले एडभान्टेज दिँदो रहेछ भने समग्रमा यो एडभान्टेजलाई हामीले क्लासिफाई गरेर बेनिफिटलाई हेऱ्यो भने दुई टाइपमा क्लासिफाई गरेर भन्न सक्छौँ। एउटा त कस्टमर सेटिस्फ्याक्सन ओरिएन्टेड, अर्को इकोनोमिक इम्प्रुभमेन्ट ओरिएन्टेड, दुई किसिमको बेनिफिट दिँदो रहेछ। एउटा त हामीलाई इकोनोमिक इन्हान्समेन्टमा त काम गर्छ नै, इम्प्रुभमेन्ट गर्छ नै, अर्थात् इम्प्रुभमेन्ट कसरी डाइरेक्ट तपाईँको इकोनोमिकमा कसरी काम गरिदिन्छ, त्यसले अपरेटिङ कस्ट घटाइदिन्छ, एडभर्टिजमेन्ट कस्ट घटाइदिन्छ, धेरै हामीले प्रसार गरिराख्नु पर्दैन। हामीले आइएसओ 9000 अथवा आइएसओ सर्टिफाइड भनिसकेपछि यसले गर्दा धेरै प्रभाव पर्ने हो। फिल्ड सर्भिस कस्ट घटाइदिन्छ, होइन, अपरेटिङ कस्ट घटाइदिन्छ। त फिल्ड सर्भिस कस्ट हामीले सर्भ गर्नुपर्ने जुन लेभलमा खर्च हुन्छ नि त्यो लेभल पनि घटाइदिन्छ आइएससी सर्टिफाइड भएपछि। त यी कुराहरू भए। अर्को यो त भयो कस्टको कुरो भयो, प्रफिट इन्हान्स गरिदिने। र यसले अर्को हाम्रो के अरे अर्गनाइजेसनको गुडविल पनि इन्हान्स गरिदिन्छ। कसरी त कस्टमरको सेटिस्फ्याक्सन ओरिएन्टेड सपोर्ट प्रोभाइड गरेर, इन्हान्समेन्ट गरेर, होइन। त यो बुझ्नुभयो। अब अब यसको आइएसओको बारेमा म केही जानकारी दिन्छु, बेसिक जानकारी, इन्फर्मेसन, यसको इस्ट्याब्लिसमेन्टदेखि लिएर केही आइएसओको केही मोडलहरू के आएको छ, त्यसको रिलिजहरू कुन कुन बेला कति बेला रिलिज भएको छ, इन्हान्समेन्टको सिरिज म भन्छु अहिले। ल, एकचोटि सोधेको छ, यो बेनिफिट पनि सोधेको छ है, आइएसओको सिधै बनाएको छ, आइएसओ 9000को बेनिफिट लेख्नुहोस्, त जुनसुकै आइएसओको बेनिफिट यही लेख्ने हो नि, आइएसओ 9000 होस्, 9000 हो, जुनसुकै जेनरल यही भयो। टोटल क्वालिटी म्यानेजमेन्टको बेनिफिट लेख्नुहोस् त यही हो। अघि भनेको दुईवटा छुट्याएर लेख्दा पनि भयो, अथवा सरस्वती यसरी लेखिदिँदा पनि भयो। टोटल क्वालिटी म्यानेजमेन्टको बेनिफिट भन्दा पनि, त्यसपछि आइएसओको म्यानेजमेन्ट भन्दा पनि, अथवा क्वालिटी म्यानेजमेन्ट सिस्टमको बेनिफिट भन्दा पनि यही हो, बुझ्नुभयो नि, यही लेखिदिने हो। अब आइएसओको बारेमा केही जेनरल इन्फर्मेसन। ल हेर्नुहोस्, आइएसओको बारेमा
आइएसओ आइएसओमा यो तपाईँको यस स्ट्यान्डर्डाइज भनेको छ नि, यसको फुल फर्म के हो त? इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन। यो स्ट्यान्डर्डाइजेसन भने के हो? स्ट्यान्डर्ड भनेको खास के हो? हेर्नुहोस् त यसको मिनिङ। स्ट्यान्डर्ड्स भनेको के हो त भन्दाखेरि यो तपाईँको डकुमेन्टेड एग्रिमेन्ट हो है त। डकुमेन्टेड एग्रिमेन्ट हो यो। यसलाई यसरी लेखौँ, यो स्ट्यान्डर्ड्स आर, एकछिन, स्ट्यान्डर्ड्स भनेको आर डकुमेन्टेड एग्रिमेन्ट। एग्रिमेन्ट कन्टेनिङ, यो डकुमेन्टमा के लेखिएको हुन्छ? एग्रिमेन्टमा कन्टेनिङ टेक्निकल स्पेसिफिकेसन, और अदर प्रिसाइज क्राइटेरिया। त्यो डकुमेन्ट हो नि स्ट्यान्डर्ड। आइएसओ भनेको एउटा आइएसओको स्ट्यान्डर्ड भनेको, स्ट्यान्डर्ड भन्ने बित्तिकै त्यो डकुमेन्ट हुँदो रहेछ। त्यो डकुमेन्टभित्र यो केही टेक्निकल स्पेसिफिकेसनहरू पनि हुन्छ अथवा प्रिसाइज क्राइटेरिया लेखेको हुन्छ के को बारेमा? प्रोडक्ट र ती अर्गनाइजेसनको प्रोडक्ट र सर्भिसको बारेमा त्यो क्राइटेरिया लेखिएको हुन्छ है त। र त्यो क्राइटेरिया के को आधारमा बनाइएको हुन्छ? टेक्निकल ब्यारियर पनि तोकिएको हुन्छ त्यसमा है त। र इन्टरनेसनल ट्रेडिङको प्रोसेसलाई पनि ऱ्यासनलाइज गरेको हुन्छ है त। टेक्निक दिएको हुन्छ। दे आर फर्मुलेटेड, त्यो स्ट्यान्डर्ड्स आर, दे आर formulated to facilitate के छ नम्बर 1 मा टेक्निकल ब्यारियर, टेक्निकल ब्यारियर टु ट्रेड है त। र दोस्रो rationalize international ट्रेडिङ प्रोसेस। यसको बारेमा यो चाहिँ त्यहाँनिर क्राइटेरिया भित्र तोकेको हुन्छ यसको बारेमा विशेष गरिकन। यसले इन्टरनेसनल खास गरिकन मेन वर्क चाहिँ यसको के हुन्छ भन्दाखेरि आइएसओ को मेन वर्क के छ भन्दाखेरि इन्टरनेसनल एग्रिमेन्टमा यसको वर्क छ। इन्टरनेसनल एग्रिमेन्ट पब्लिसमा यसको वर्क छ। इन्टरनेसनल स्ट्यान्डर्ड जसलाई भन्छौँ इन्टरनेसनल स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्ड भनेको इन्टरनेसनल एग्रिमेन्ट हो, त्यसमा वर्क गर्छ। आइएसओ वर्क्स रिजल्ट्स इन, हेर्नुहोस् त यसको मेन चाहिँ काम के हुन्छ भन्दाखेरि यो इट अथवा आइएसओ वर्क रिजल्ट्स इन इन्टरनेसनल एग्रिमेन्ट, इन्टरनेसनल एग्रिमेन्ट जसलाई हामीले के भन्छौँ? इन्टरनेसनल स्ट्यान्डर्ड भन्छौँ। त्यो एग्रिमेन्ट जुन छ नि, त्यो डकुमेन्टेड एग्रिमेन्ट हो, त्यसलाई हामीले भन्छौँ इन्टरनेसनल के अरे स्ट्यान्डर्ड भन्छौँ। which are published as इन्टरनेसनल स्ट्यान्डर्ड भन्छौँ त्यसलाई हामीले, इन्टरनेसनल स्ट्यान्डर्ड। त यो इन्टरनेसनल स्ट्यान्डर्ड भनेपछि एउटा एग्रिमेन्ट हुन्छ। कम्पनीले, अर्गनाइजेसनले त्यो एग्रिमेन्ट गर्छ, त्यो एग्रिमेन्ट एक्सेप्ट गर्छ, त्यो गाइडेड प्रिन्सिपललाई एक्सेप्ट गर्छ। यो आइएसओ जुन छ नि, यो म्यानेजमेन्ट सिस्टम एक्सेप्ट गर्छ है त। र
त्यो एक्सेप्ट गरिसकेपछि तपाईँको त्यो आइएसओ एक्सेप्ट गरेको आइएसओको जुन गाइडलाइन्स छ त्यो एक्सेप्ट गरेको छ कम्पनीले, त्यो एक्सेप्ट गरेको कुरालाई इम्प्लिमेन्टेसन गरेको छ कि छैन, त्यसको लागि टेक्निकल सपोर्टको लागि टेक्निकल स्टाफहरू धेरै हुन्छ यो आइएसओ टिममा। आइएसओको टिममा तपाईँको टेक्निकल स्टाफ हुन्छ। तिनीहरूले के गर्छ भन्दाखेरि यो एउटा एक ठाउँमा मात्र हुँदैन, धेरै ठाउँमा यसको ग्रुपहरू छन्। टेक्निकल ग्रुप्सहरू, टेक्निकल कमिटीहरू धेरै ठाउँमा छन्, संसारको धेरै हरेक ठाउँमा। र ती टेक्निकल ग्रुप्स र टेक्निकल वर्किङ ग्रुप्स र टेक्निकल कमिटीले के गर्छ, हरेक अर्गनाइजेसनको बेला बेलामा इन्स्पेक्सन गरिरहेको हुन्छ है त। त्यो जुन एग्रिमेन्ट छ, त्यो स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्ड अथवा एग्रिमेन्ट अथवा त्यो के अरे स्पेसिफिकेसन फलो गरिरहेको छ कि छैन। फलो गरिरहेछ भने त्यसलाई आइएसओ सर्टिफाइड गरिदिने, यदि फलो गरेको छैन भने त्यसलाई कन्ट्रोल गर्ने है त भन्ने कुरो रेगुलर इन्स्पेक्सन गर्ने भनेछ आइएसओले। अब हेर्नुहोस्, यो पहिला चाहिँ आइएसओको इस्टाब्लिसमेन्टको बारेमा अब बुझ्छु, यसको वर्क भयो, यसले के गर्छ, यो स्ट्यान्डर्डको मिनिङ के हो त्यो मैले भनिसकेँ। अब हेर्नुहोस्, मेट्दिउँ यो मेट्दिन्छु ल। अब हेर्नुहोस्, यो तपाईँको आइएसओ चाहिँ आइएसओ इस्ट्याब्लिस भएको छ, इस्ट्याब्लिस्ड इन 1947 मा। यसको हेड अफिस कहाँ छ? अहिले पनि अफिस जेनेभामा छ। हेर्नुहोस्, सुरुमा चाहिँ जेनेभामा हेड अफिस, अहिले पनि छ के अरे। यसमा चाहिँ त्यति बेला 140 कन्ट्री भन्दा पनि मोर देन 140 कन्ट्री त्यति बेला नै रिप्रेजेन्टेसनमा 140 जना कन्ट्रीको प्रतिनिधि थियो, यहाँनिर रिप्रेजेन्टेसन थियो। मोर देन 140 कन्ट्रिजको रिप्रेजेन्टेसन थियो है त। अनि यो चाहिँ यसको टेक्निकल वर्क चाहिँ आइएसओको हाइली डिसेन्ट्रलाइज छ भनेपछि एकै ठाउँमा जेनेभा हेड अफिसमा जेनेभैमा मात्र होइन कि एकदमै हाइली डिसेन्ट्रलाइज छ। कस्तो डिसेन्ट्रलाइज छ भने 224वटा टेक्निकल कमिटी छन्। यसको अहिले 204वटा आइएसओको तपाईँको आइएसओको टेक्निकल कमिटी कतिवटा? 224वटा टेक्निकल कमिटी छन्। टेक्निकल कमिटी टेक्निकल कमिटी कमिटी छन् है त। र ती कमिटी मात्र होइन, मोर सब कमिटी त कति छन् आइएसओको सब कमिटीहरू 3000 भन्दा बढी सब कमिटी छन्। हेर्नुहोस्, मोर देन 3000 सब कमिटी छन् है। यसै गरी तपाईँको वर्किङ ग्रुप त सब कमिटी एन्ड वर्किङ ग्रुपहरू छन्, यहाँनिर सञ्चालनमा छन्। बुझ्नुभयो नि त, यो हो आइएसओ। त समग्रमा बुझ्नुभयो त आइएसओ को बारेमा। अब आइएसओ 9000 को बारेमा डिस्क्राइब गर्न गइरहेको छु। आइएसओ 9000 के हो त्यसको बारेमा डिस्क्राइब गर्न गइरहेको छु। मेट्दिउँ मेट्दिएँ भयो, हेर्नु होला ल। अब हेर्नुहोस्, आइएसओ तपाईँ भिडियोमा एकचोटि हेर्नु होला, नभए नोट पठाइदिन्छु म। आइएसओ 9000 है, आइएसओ 9000 मोडल, यो चाहिँ फर्स्ट सिरिज अफ आइएस 9000 चाहिँ यसको फर्स्ट सिरिज आइएसओको सिरिज हुँदो रहेछ है। फर्स्ट जस्तै मोबाइलको सिरिज हुन्छ नि, त्यस्तै यो आइएसओको सिरिज छ, त्यो हिसाबले सम्झिनु होला। फर्स्ट सिरिज अफ आइएसओ 9000 स्ट्यान्डर्ड भनेको डकुमेन्टेसन है, डकुमेन्टेसन वाज
रिलिज्ड इन 1987 हेर्नुहोस् 1987 र यो बेला बेला रिभाइज भइरहेको हुन्छ जस्तै मोबाइलको सेट अपडेट भइरहेको हुन्छ नि त्यस्तै यो पनि रिभाइज भइरहेको हुन्छ किन भन्दाखेरि 10-20 वर्ष अगाडि जुन स्ट्यान्डर्डको जुन रिक्वायरमेन्ट थियो यो स्ट्यान्डर्ड के को आधारमा डेभलप गर्ने गरिन्छ यो पनि पहिला जानु है यो स्ट्यान्डर्ड जुन छ नि गाइडलाइन्स के को आधारमा हुन्छ कन्ज्युमर्सको एक्सपेक्टेसनको आधारमा त हामीले सुरुमै पढिसक्यौँ कन्ज्युमर्सको एक्सपेक्टेसन त डाइनामिकली टेक्नोलोजिकल डेभलपमेन्टले गर्दा त परिवर्तनशील हुन्छ त यसको पनि त अपडेट गर्नुपर्ने हुन्छ हो कि नि आवश्यकता डिमान्ड अनुसार त परिवर्तनशील हुन्छ त्यही भएर तपाईँको रिभाइज पनि हुन्छ यो इज रिभाइज्ड यो पनि रिभाइज भइरहेको छ रिभाइज 4 टाइम्स इन 1994 2000 मा पनि रिभाइज भयो 2008 मा पनि रिभाइज भयो र 2015 मा पनि रिभाइज भयो अब यसपछिको मलाई मसँग डाटा एभाइलेबल छैन अब हेर्नु होला इन्टरनेटमा आइएसओ 9000 अझै कुन इयरमा गएर रिभाइज भएको छ यो मैले अलि हेर्न भ्याएन तपाईँहरूले हेर्नु होला 2015 पछि पनि रिभाइज भएको हुनुपर्छ जस्तो छ एकचोटि हेर्नु होला यो चाहिँ यो जुन स्ट्यान्डर्ड छ नि त्यो स्ट्यान्डर्ड अपडेट भइरहेको हुन्छ के अनुसारले अपडेट हुने त्यो स्पेसिफिकेसन गाइडलाइन्स के को आधारमा अपडेट हुन्छ एक्सपेक्टेसन कन्ज्युमरको एक्सपेक्टेसनको आधारमा डाइनामिकली चेन्ज भइरहेको छ भनेर भनिसकेँ मैले त सबभन्दा पहिला त 1987 मा पब्लिस भएको थियो त्यसपछि तपाईँको 1987 मै आइएसओ मोडलहरू त्यो 1987 मा नि यो पनि पब्लिस भएको थियो हेर्नुहोस् सिरिज यसलाई 9000 सिरिज नै भनिन्छ हेर्नुहोस् 9000 सिरिजमा चाहिँ आइएसओ 8402 यो पनि 9000 कै सिरिज हो 1987 मै प्रकाशित भएको यो गाइडलाइन्सको नाम के थियो भन्दाखेरि क्वालिटी म्यानेजमेन्ट एन्ड क्वालिटी एस्योरेन्स भोकाबुलरी भनेर यो गाइडलाइन्स जुन डकुमेन्ट थियो त्यो त्यसको नाम के हो त क्वालिटी अब यी कुराहरू तपाईँलाई छ यो आइएसओ यसलाई के भनिन्छ भन्दाखेरि क्वालिटी म्यानेजमेन्ट एन्ड क्वालिटी एस्योरेन्स भोकाबुलरी त्यसपछि अर्को आएको छ आइएसओ 9000 1987 यसमा के चाहिँ भएको छ भन्दाखेरि यसको यो पब्लिकेसन डकुमेन्टको नाम स्ट्यान्डर्डको नाम के त क्वालिटी म्यानेजमेन्ट एन्ड क्वालिटी एस्योरेन्स स्ट्यान्डर्ड गाइडलाइन्स फर सिलेक्सन एन्ड युज भनेर आएको थियो पब्लिस भएको थियो त्यसपछि आयो आइएसओ 9001 1987 क्वालिटी सिस्टम मोडल फर क्वालिटी एस्योरेन्स इन प्रोडक्सन एन्ड इन्स्टलेसन यो याद राख्नु होला तपाईँलाई कहीँ सोधिन सक्छ त्यसपछि आइएसओ 9002 मोडल आयो 1987 को क्वालिटी सिस्टम मोडल फर क्वालिटी एस्योरेन्स इन प्रोडक्सन एन्ड इन्स्टलेसनको लागि यो आइएसओ आयो त्यसै गरी आइएसओ 9003 1987 क्वालिटी सिस्टम मोडल फर क्वालिटी एस्योरेन्स इन फाइनल इन्सपेक्सन एन्ड टेस्ट यो आयो त्यसपछि अर्को आइएसओ मोडल आयो आइएसओ 9004 मोडल क्वालिटी म्यानेजमेन्ट एन्ड क्वालिटी सिस्टम एलिमेन्ट गाइडलाइन्स आयो ल अब त्यसपछि यो 1987 को फेरि पछि 1987 को स्ट्यान्डर्ड जुन छ नि आइएसओ को पछि चाहिँ के भयो त एडिटेड भयो 1994 मा पनि एडिटेड भयो यो 1987 मै भएको छ त्यसलाई फेरि एडिटेड गरियो रिएडिटेड गरियो कहिले गरियो त 1994 मा रिएडिट गरियो अब त्यसमा चाहिँ थप गाइडलाइन्सहरू पनि थपियो त्यसलाई रिभाइज पनि गरियो है त रिएडिट गरियो त्यसमा चाहिँ केही गाइडलाइन्सहरू पनि इम्प्लिमेन्टेसन गाइडलाइन्सहरू पनि अझै बनाइयो है त र 9000 जुन 1987 छ नि त्यही कोर स्ट्यान्डर्ड वाज रिमेन्ड कोर स्ट्यान्डर्ड चाहिँ 9000 को जुन छ नि यही कोर यो 1994 मा जुन एडिट गरियो 1987 को आइएसओ स्ट्यान्डर्ड त यो कोर चाहिँ यही नै छ है त र त्यसलाई चाहिँ परिवर्तन गरेर त्यसमा चाहिँ एडिट गरेर आइएसओ यसलाई नै आइएसओ 9000 1994 स्ट्यान्डर्ड भन्न थाल्यो यसलाई नै अलिकति कोर त्यही छ पुरानै तर त्यसमा चाहिँ अहिले समय सापेक्ष चाहिँ केही गाइडलाइन्सहरू परिवर्तन गरेर नयाँ यो स्ट्यान्डर्ड 1994 मा अपडेट गरिएको छ भनिएको छ है त यो भयो आइएसओ को इन्ट्रोडक्सन ल
अब हामी नेक्स्ट क्लासमा क्वालिटी कन्ट्रोल भन्ने टपिक पढ्छौँ। आज क्लास यहीँ गरौँ। हवस् त।